नेकपा एमालेका अध्यक्ष केपी ओलीले कम्युनिस्ट पार्टीबीच फेरि अर्को फुटका लागि एकता अभियान सुरु भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एकता अभियान फेरि अर्को फुटका लागि भएको र सफल नहुने बताउनु भएको हो। ओलीले वास्तविक वामपन्थी कोही भए गठबन्धन छाडेर एकतामा आउन आह्वान पनि गर्नुभयो। उहाँले आफूलाई वामपन्थी भन्ने अरू कङ्ग्रेसको पिडुलामा समातेर रुने गरेको तर्क गर्नुभयो। सत्ता गठबन्धनभित्रका दलका नेताका स्वार्थले आफै फुट्ने भन्दै उहाँले एकता तोड्नका लागि चाँदीको तरबार बनाउनु आवश्यक नरहेको बताउनुभयो। ओलीले आफू नेतृत्वको सरकारले कोरोना महामारीका बेला पनि सुशासन कायम गर्न सफल भएको भए पनि अहिलेको 1 वर्षको सरकारले मुलुकमा भयानक अवस्था सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले समाजवादको आधार तयार गर्ने अभियानलाई अघि बढाउनका लागि एमालेको बहुमतको सरकार आवश्यक पर्ने धारणा राख्नुभयो। ओलीले आफ्नै पार्टीको कार्यकर्ताहरूले अर्कालाई भोट दिने प्रवृत्ति देखाउनेले पार्टीबाटै राजीनामा दिनुपर्ने बताउनुभयो। एमाले पार्टी बनाउन पार्टीको शुद्धिकरण गर्नुपर्ने, आफूलाई कम्युनिस्ट बनाउनु पर्ने उहाँको भनाइ छ। आज तपाईँहरूले अखबारहरूमा सञ्चार माध्यमहरूमा सुन्नुभयो होला, एउटा फेरि एकताको एउटा अभियान, फेरि अर्को फुट चाहिएको छ नि, अर्को फुटका लागि फेरि एकताको अभियान सुरु। त्यो जुट्नका लागि होइन, अर्को फुटका लागि एकताको अभियान सुरु। तपाईँहरूले सुन्नुभयो होला यो खालको अभ्यास। अथवा जोसँग उन्नत विचार छ, उन्नत सिद्धान्त छ, उही त्यसमा असफल हुन्छ। त्यो सरकार र अहिले 1 वर्षमा कोभिड एक ढङ्गले नियन्त्रण भइसकेपछिको यो 1 वर्षमा 3 वर्ष हामीले त 2 वर्ष 1.5 वर्ष कोभिडमा लडेर बिताउनु पर्यो। तर पनि देशको अर्थतन्त्र, देशको राष्ट्रिय आत्मविश्वास, विकासको गति, सुशासनतर्फको हाम्रा सफलताहरू, यी चिज र आज 1 वर्षभित्र देखा परेको भयानक अधोगति, यसले यी दुईटा विचारको प्रतिस्पर्धा के हो भन्ने कुरा स्पष्ट देखाउँछ। त्यसकारण अब हामीले समाजवादको आधार तयार गर्ने हाम्रो अभियानलाई अगाडि बढाउनका लागि एमालेको बहुमतको सरकार चाहिन्छ। जनसङ्गठनहरू छन्, जनसङ्गठनका कमिटी छन्, जनसङ्गठनका सदस्य छन्, सबै छन्। वडा कमिटी 39 जनाको छ। त्यहाँ पार्टीको वडा कमिटी 39 जनाको छ। मातहतमा सदस्यहरू थुप्रै छन्, जनसङ्गठनहरूका कमिटी छन्, सदस्यहरू छन्। त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ। तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24 वटा भोट आयो। हामीलाई पार्टी सदस्य भन्न लाज हुनुपर्छ पर्दैन। योभन्दा बेइमानी केही हुन्छ? योभन्दा निकृष्टता केही हुन्छ? योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? भोट हाल्न सकिँदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन? म पार्टीलाई भोट हाल्न सक्दिनँ, म राजीनामा दिन्छु भन्नु पर्दैन? त्यतै इमान्दारी त देखाउनु पर्छ। कमिटी 39 जनाको पार्टीको मात्रै, अरू जनवर्गीय सङ्गठन कहाँ गए? सदस्यहरू कहाँ गए? पार्टीको वडा कमिटी मात्रै 39 जनाको भोट आउँछ 24। विचार गर्नुहोस् त, तपाईँहरूले सुन्दा कस्तो लाग्यो? गर्नेहरू पनि आउन सक्नुहुन्छ। यसरी पार्टी चल्दैन। यस्तो पार्टीले गरी खाँदैन। यदि मति ठिक छैन भने बुद्धि खतरनाक हुन्छ। एमालेमा बसेको छ, एमालेको वडा कमिटीमा बसेको छ, भोट अर्कालाई हालेको छ। योभन्दा मति भ्रष्ट, योभन्दा बुद्धिको दुरुपयोग के हुन्छ? त्यसकारण त्यस्ता कुराहरू आफ्नै पार्टीका विरुद्ध प्रचार गर्ने, आफ्नै पार्टीका विरुद्ध खुसखुस अरू प्रकारका क्रियाकलाप गर्ने विभिन्न ठाउँमा, सबै ठाउँमा मैले देखेको छैन। तर परिणाम बोलिराखेको छ, मैले नदेखेर के गर्ने? परिणामले सबैका कानमा भनिराखेको छ। या त मैले भनेको भएन, म भइनँ, म नभएपछि किन? मैले भनेको हुँदैन भने किन? मैले भनेको थिएँ फलानालाई दिउँ भनेर, नमानेपछि भन्ने, त्यस्तो पनि हुन्छ संस्थामा।
घरमा पनि हुँदैन त्यो, एउटा फ्यामिलीमा हुँदैन। संस्थामा मैले फलानालाई दिउँ उम्मेदवारी भनेको थिएँ, भएन, कहाँ हुन्छ त्यो? त्यसो भएपछि किन दिइन्छ, किन खटिन्छ भने त्यस्तो हुँदैन। मैले पाउनु पर्थ्यो, मैले पाइनँ, किन खट्ने? अनि त्यसो भए तपाईँले पाउँदा किन खट्ने अर्काले? त्यसर्थ एउटा नारा चलेको थियो, त्यो नाराको व्यापक उल्लङ्घन भयो। टिकट पाए जित्छु, टिकट नपाए जसले पाउँछ त्यसलाई जिताउँछु, या त जित्छु या जिताउँछु। यो नारा बिल्कुल ठिक थियो, तर पाए जित्छु नपाए हराउँछु भन्ने मतलब। वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने, वामपन्थी सरकार ढाल्ने, वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भने? को वामपन्थी? त्यो क्रियाकलाप वामपन्थी हो, त्यसो गर्नेलाई वामपन्थी भनिन्छ। त्यसो गर्ने वामपन्थी हुन् भने त हामी त वामपन्थी त भएनौँ, किन हामीले त्यस्तो गरेका छैन। त्यसकारण मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ। छौ भने तपाईँहरू देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्म हान्छ क्या, झिल्का निक्लिने गरी। अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुलार समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो, खुट्टा समातेर छोड भनेर झड काट्छ। गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ, नाइ के म छोड्दिनँ। अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। देश बनाउने कुरामा यी आउलान् लाग्लान्, यहाँ आफ्नै साथीहरू त अर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू। त्यसकारण हामीले पार्टी बनाऊ, आफ्नो पार्टी बनाऊ, पार्टीको शुद्धिकरण गरौँ, आफूबाट शुद्धिकरण थालौँ। मैले कसैलाई भनेको होइन, हामी आफू हरेकले शुद्धिकरण थालौँ, आफूलाई कम्युनिस्ट बनाऊ, आफूलाई कमसेकम इमान्दार बनाऊ। उहाँले सरकारले विभिन्न बहाना बनाएर निर्वाचनको मिति पछि सार्ने प्रयास गरिरहेको भन्दै आगामी मङ्सिरमा चुनाव हुनै पर्ने जिकिर गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनले लोकतन्त्र र संघीयतालाई कार्यान्वयन गर्न थप योगदान गरेको बताउनु भएको छ। आम निर्वाचन पर्यवेक्षण समितिले बुधबार काठमाडौँमा आयोजना गरेको स्थानीय निर्वाचन 2079को पर्यवेक्षण प्रतिवेदन सार्वजनिक र समीक्षा कार्यक्रममा प्रमुख आयुक्त थपलियाले संघीयतालाई बलियो रूपमा कार्यान्वयन गर्न स्थानीय तहको निर्वाचनले ठूलो भूमिका खेलेको बताउनु भएको हो। उहाँले प्रदेश सदस्य समेतले राजीनामा गरेर स्थानीय तहको प्रमुखमा उम्मेदवारी दिनुले स्थानीय तहको आकर्षण बढाएको उल्लेख गर्नुभयो। अब स्थानीय तहको कार्यकालको विवाद नहुने भन्दै 5 वर्ष अवधि सकिनुभन्दा पहिले नै निर्वाचन गर्न सकिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले लैङ्गिक र समावेशिताका आधारमा पनि स्थानीय निर्वाचन सार्थक रहेको बताउनुभयो। अब हामी स्पष्ट रूपमा 5 वर्ष अवधि पुग्नुभन्दा अगावै त्यसको सेरोफेरोमा निर्वाचन सम्पन्न गर्छौँ भने यो स्पष्टता यसले कायम गरेको छ। यो एउटा राम्रो पक्ष म भन्छु। र स्थानीय तहहरू संस्थागत भएका छन्, यसको अविच्छिन्नता कायम भएको छ। साँच्चै ठुलो उपलब्धि मैले देखेको संघीयता कार्यान्वयनको यो निर्वाचन एउटा फेरि पुनः कोसे ढुङ्गा साबित भएको छ र यसले संघीयता कार्यान्वयनमा थप योगदान दिएको छ। थोरै यो चाहिँ सङ्कल्पबाट केही त्यो विषयमा प्रकाश पारिएको छ। यद्यपि हामीले हेर्दा के देखेका छौँ भने स्थानीय तहमा महिलाको प्रतिनिधित्व र एउटा लैङ्गिक एवं समावेशिताको अभ्यास अब मजबुत भएको छ, अब घट्दैन। यद्यपि हामी कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा छौँ। यही कानुन रह्यो भने पनि अब यही अवस्थामा पनि स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व र समावेशी
सुनिश्चितता, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको एउटा अवसर, एउटा श्रृङ्खला यसले तोकेको छ। र निर्वाचन सम्बन्धी जति सङ्घ संस्था छन्, आम सञ्चार माध्यमहरू छन्, नागरिक समाज र सबै सरोकारवालाहरूको स्थानीय तहको निर्वाचनप्रतिको ऐक्यबद्धता र एउटा उहाँहरूको संलग्नता मैले अत्यन्तै महत्त्वपूर्ण, प्रभावकारी र उत्साहजनक पाएको छु। यो पनि पर्यवेक्षणको एउटा विषय बन्नु पर्दछ र हो भन्ने मलाई लाग्दछ। र यो लोकतन्त्रमा निर्वाचनप्रति सबै मान्छे सकारात्मक हुनुपर्छ, निर्वाचन तोकिएकै मितिमा पुरा हुनुपर्छ र एक किसिमले तपाईँहरूको प्रतिवेदनले पनि भनेको विषय के छ भने यो इलेक्टोरल गभर्नेन्स, निर्वाचन सुशासनको कुरा अब उठान हुनुपर्दछ र यसलाई विभिन्न ढङ्गले संवेदन गरिनुपर्दछ भन्ने एउटा आम धारणा पनि यहाँ चाहिँ स्पष्ट भएको छ। त्यस्तो सन्देश प्रवाह भएको छ र आचार संहिता कार्यान्वयनको विषय म त्यसमा धेरै बोलेको हुनाले म बोल्दिनँ। आज थोरै केही सङ्केत गरौँला। तैपनि यो पल्ट नेपाल कानुन समाजकै नेतृत्वमा, हाम्रो आयोगको नेतृत्वमा, कानुन समाजको चाहिँ सहयोगमा हामीले यो विषयमा 15-16वटा त गोष्ठी गऱ्यौँ, छलफल गऱ्यौँ। तपाईँहरू धेरै सहभागी पनि हुनुभयो र केही नयाँ व्यवस्था हामीले राखेको कारणले निर्वाचनमा यो तडक भडक होइन, निर्वाचनमा र्याली आमसभा पनि होइन, निर्वाचनमा यो भित्ते लेखन र पोस्टर पम्पलेट पनि होइन, निर्वाचनमा झन्डा र चिन्हको प्रयोग पनि होइन, निर्वाचनमा त मतदाताको विश्वास चाहिँ जित्नु पर्दछ भन्ने एउटा गजब धारणा जबरजस्त रूपमा भए पनि स्थापित भएको छ। कार्यक्रममा थपलियाले निर्वाचनका लागि मतदाताको विश्वास जित्नुपर्छ भन्ने जबरजस्त धारणा स्थानीय निर्वाचनले स्थापित गरेको जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई धेरै विश्वास गर्दा सोचे जस्तो परिणाम आउन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै नेपालले स्थानीय निर्वाचनमा गठबन्धनको गीत धेरै बढी गाएकाले सोचे जस्तो परिणाम आउन नसकेको बताउनु भएको हो। अध्यक्ष नेपालले नयाँ पार्टी भएकाले पनि कतिपय स्थानमा चुनाव लड्ने आँट नगरेको र केही स्थानमा तालमेलको सहमति पालना नभएको गुनासो गर्नुभयो। उहाँले आगामी निर्वाचनमा समानुपातिकमा 20 देखि 25 सिट प्राप्त हुने र प्रत्यक्ष निर्वाचनमा पनि क्षमता बढ्ने उल्लेख गर्नुभयो। गठबन्धन भनेपछि अरूमाथिको भरोसा गरिसकेपछि आफ्नो शक्ति बढाउने कुरामा ध्यान जानु रहेछ। अरूको सहारामा बाँच्ने बानी बढ्दो रहेछ। अरूको सहारामा बाँच्ने मान्छेले केही गर्न सक्दैन। त्यसलाई म अरू शब्दको प्रयोग गर्न चाहँदैन। हामी त्यो योग्य हुँदैन। आफ्नो शक्तिमा भरोसा गर्नेहरू, आफ्नो ताकतको बलमा जित्छु भन्ने विश्वास भएकाहरू, आफूले पार लगाउन सक्छु भन्ने आँट भएकाहरूले बाँकीको पनि विश्वास जित्न सक्दा रहेछ। अनि बाँकीको विश्वास जितिसकेपछि जित्न सक्दा रहेछ। आफ्नो आधार कमजोर भएकाहरू, आफ्नो शक्ति बनाउन नसकेकाहरूले अरूको कृपामा बाँच्नुपर्ने स्थिति किमाज बन्न हुँदैन। हामी गठबन्धनको गीत गाएर आफ्नो तयारीको काम गर्न सक्यौँ। तयारीको काममा जुटेर लागेको भए जितिन्थ्यो, नजिते पनि शानदार मत आउने। नभए पनि पार्टीको चिन्हको प्रचार हुन्थ्यो, पार्टीको प्रचार प्रसार हुन्थ्यो। पार्टीको प्रचार भएको भए प्रतिसभा र प्रदेशसभाको चुनावको निम्ति अनुकूलता पैदा गर्दथ्यो। कलम चिन्हको प्रचार भएको भए पार्टीलाई विस्तार गर्न, पार्टीको नीतिलाई प्रचार गर्न मद्दत पुग्थ्यो। यी सबै कुराहरूमा चाहिँ हाम्रा कमजोरी भए। फलस्वरूप कतिपय ठाउँमा त हामीले उम्मेदवारी दिने आँटै गरेन। कतिपय ठाउँमा उम्मेदवारी त दियौँ, गठबन्धन नहुने भएपछि सातो गयो, चट्ट फिर्ता दिइहाल्यो। कतिपय ठाउँमा सहमति भयो भनेर गठबन्धन दलसँग एग्रिमेन्ट भयो, एग्रिमेन्टलाई उल्लङ्घन गरे। कागजमा बनेको सहमतिको पालना गरेन, कहीँ धोका दिए, भएकै छैन भने
अनेक चिजहरू रहे। कतिपयको ध्यान हाम्रो साइज हटाउने कुरामा केन्द्रित भयो। आफूभन्दा आफ्नो यो एकीकृत समाजवादी ठुलो हुन्छ कि भन्ने चिन्ताले निन्द्रा हराम भयो। फलस्वरूप हामीले पाउनुपर्ने सिट पनि पाएन, गरिनुपर्ने सहमति पनि भएन, भएको सहमतिको पनि पालना भएन। कतिपय ठाउँहरूमा पार्टीभित्रैको अन्तर्विरोधले गर्दाखेरि कतिपयले धोका दिए, पार्टीको आदेशको उल्लङ्घन गरे, पार्टीभित्र विद्रोह गर्न थाले, पार्टीको धारणाभन्दा विपरीत ढङ्गले चलेर अनुशासनको उल्लङ्घन पनि गरे, तरिका अवलम्बन गर्न थाल्यो। बैठक बसेर यदि बहुमतमा बस्ने स्थिति भयो भने बिचैमा बैठकको अन्तै नगरिकन निस्किने प्रवृत्ति देखिन थाल्यो। यो सबैले गर्दाखेरि पार्टी चल्नै नसक्ने हो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष केपी ओलीले एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेपछि बाध्य भएर विद्रोह गरेको जिकिर समेत गर्नुभयो। नेपालमा थप 391 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2562 पीसीआर परीक्षणका क्रममा 340 जना र 1419 एन्टिजेन परीक्षणका क्रममा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बुधबार कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ र त्यस्तै थप 46 संक्रमित निको भएका छन्। हाल नेपालमा 2276 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद भीम रावलले एसपीपी सम्झौता नगर्ने पत्र पठाउन सरकारलाई रुलिङको माग गर्दै रोस्टम नछाडेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एसपीपी सम्झौतामा सहभागी नहुने पत्र पठाउन सरकारलाई रुलिङको माग गर्दै रोस्टम नछाडेपछि बैठक प्रभावित भएको हो। बैठकमा सभामुखको अध्यक्षता गर्नुभएकी सत्या पहाडीले ध्यानाकर्षण भएको र पटक पटक बस्न अनुरोध गर्दा पनि रावलले भने रुलिङ नभएसम्म रोस्टम नछाड्ने अडान राख्नु भएको थियो। सो क्रममा केही सांसदहरूले नियमावली समेत गरेका थिए। त्यस लगत्तै सभामुख अग्नि सापकोटा आएर रावलले उठाएको विषयमा ध्यानाकर्षण भएको बताएको विषयान्तर नगर्न आग्रह गर्नुभयो। तर रावलले भने एससीपी सम्झौतामा सहभागी नहुने बारे अमेरिकालाई पत्र लेख्नुपर्ने दोहोर्याउनु भयो। त्यसपछि सभामुख सापकोटाले केही बेरका लागि संसद बैठक स्थगित गर्नु भएको थियो। 15 मिनट स्थगित भएर सुरु भएको प्रतिसभा बैठक भने सहज रूपमा अघि बढेको थियो। सत्ता निकट संयुक्त विद्यार्थी संगठनहरूले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै बालुवाटारमा कालो ब्यानर टाँसेका छन्। राजनीतिक दलको सदस्य भएका व्यक्ति राज्यको महत्त्वपूर्ण पदमा बस्न नहुने भन्दै उनीहरूले विरोध प्रदर्शनसहित बालुवाटारमा कालो ब्यानर टाँसेका हुन्। उनीहरूले गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राखेको बताएका छन्। नेकपा एकीकृत समाजवादी निकट अनेरा सुबीका अध्यक्ष सुरेश पराजुलीले अधिकारी राष्ट्र बैङ्कमा रहेसम्म मुलुकको आर्थिक सूचाङ्क बिग्रने दावी गर्नुभयो। उहाँले अहिलेको सरकारलाई असफल बनाउने नेतृत्व अधिकारीले गरेको भन्दै राजीनामा दिन सुझाव दिनुभयो। अधिकारी जबसम्म राष्ट्र ब्याङ्कमा रहन्छन् नेपालको सबै आर्थिक सूचाङ्कहरू बिग्रिन्छ भन्ने ठाउँमा संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले पेश गरेका छौँ। म नेपाल सरकारलाई भन्न चाहन्छु, आज एउटा एमालेको हन्डी खाएर, एउटा पार्टीको हन्डी खाएर, एउटा पार्टीको पनि अमुक नेताको गुटमा रहेर जुन ढङ्गले अहिलेको सरकारलाई असफल बनाउने नेतृत्व महाप्रसाद अधिकारीले गरिरहेका छन्। हामी विनम्रपूर्वक भनिरहेका छौँ, विद्यार्थी सङ्गठनको तर्फबाट हामी तपाईँ सबैभन्दा राम्रो राजीनामा दिएर जानुहोस्। सबभन्दा राम्रो यदि तपाईँ राजीनामा दिएर जानु हुँदैन भने पनि त्यो उत्तमै हुनेछ। किनभने संयुक्त विद्यार्थी सङ्गठन अथवा विद्यार्थी सङ्गठन यस्तो सङ्गठन हो जसले ठुला ठुला शासकहरूलाई पनि सडकमै ल्याएर हटाएको इतिहास हाम्रो सामु छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ अति राम्रो बाटो छान्नुहुन्छ कि राम्रो बाटोबाट घर फर्किनुहुन्छ हामी भन्न चाहन्छौँ। र तपाईँलाई आग्रह छ, यदि तपाईँ सिद्धान्तको लेप लाएर कुनै पार्टीमा जानुहुन्छ भने तपाईँको मैदानमा त्यतिखेर प्रतिस्पर्धा गर्नका निम्ति सबै जनताहरू तयार छन्। उहाँले गभर्नरले राजीनामा नदिए संयुक्त विद्यार्थीको आन्दोलनबाट हटाउने चेतावनी दिनुभयो।